हेलो गाइस, तपाईहरु सबैलाई नमस्ते छ है। तिहार पनि यसरी नै बित्यो र तिहारको भोलिपल्टको दिन हामी चाहिँ फुपू घर जाँदैछौँ। सबैजना दाजुभाइलाई खाना खानु बोलाउनु भएको छ र हामी चाहिँ लाग्यौँ एकदमै, र बल्ल हामी फुपू घर पनि पुगिसक्यौँ। र यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ, यहाँ चाहिँ एकदम तयारी क्या, खानाहरू अगाडि रेडी भइसकेको थियो, त्यही भएर खानासाना बनाएर एकदम खानु पनि थालिहाल्यौँ। र मनिष भाइले पनि मजाले दिँदैछ आफ्नो चालमा, होइन। त्यसको साथमा हाम्रो बाबाले पनि मजाले खानुहुँदैछ, काकाहरूले पनि सबैजना डल्ले सल्ले है, नरेश दाले पनि मजाले दम्काउँदैछ, र साथै हाम्रो काकाले पनि गतिलो हिसाबले पड्काउनु भयो। तपाईँहरूले देख्नुभयो जुन चाहिँ हाम्रो यो फ्यामिलीको, हाम्रो जुन चाहिँ बस्ने फ्यामिली, साथै हाम्रो फुप्पा फुपाजीहरू सबैजना अहिले चाहिँ हामी माइला फुप्पाहरू घरमा आएको छ, माइली फुपूको घरमा। आज चाहिँ हाम्रो यहाँ के थियो भन्दाखेरि, यहाँ चाहिँ अब लगभग तपाईँको हिजो भर्खरै भाइटिका, त्यसको साथसाथमा हामीलाई चाहिँ यहाँ अब डिनरको लागि बोलाउनु भएको थियो। यहाँ चाहिँ हाम्रो काकादेखि लिएर मेरो दाजु काका, उता भिनाजु, मेरो ठुलो भिनाजु, होइन, उता अन्त मेरो मदन काका चिन्नुहुन्छ होला, फेरि उता फेरि खत्रै हो। अच्छा, सो अहिले चाहिँ म मेरो प्यारो पहिला भिनाजुलाई सोध्न चाहन्छु, किनकि सबैभन्दा ठुलो नै हाम्रो भिनाजु हुनुहुन्छ, उहाँलाई सोध्न चाहन्छु यहाँ आएर उहाँलाई कस्तो लागिरहेको छ र कस्तो हुँदैछ। मजा लाग्यो सबै कुरो, होइन, खसीको मासु, खसीको मासु डरो हिसाबले हुँदैछ, ग्रेभी चाट्दै गरेको खसीको मासु खाने छ खुसीको लागि, एकदम म खुसी छु। माइली ह्याप्पी दिवाली हो हाम्रो माइली साली। ल, यता चाहिँ हुनुहुन्छ मेरो साइला काका, तपाईँले चिन्नै हुन्छ होला उहाँको, त अलग्गै आफ्नो लुक्सै छ है, गाडीदेखि लिएर। एउटा कुरा भन्न चाहन्छु कि कपाल चाहिँ मेरो किन लङ छ, मेरो काका पनि हेर्नु लङै छ। काका यहाँ हुनुहुन्छ र काका कस्तो लाग्यो आज बहिनी? एकदम बडे बडाई, मेरो छोरो हो यो विशाल, मेरो छोरो हो, चिन्नुहुन्छ जति पनि मेरो चिरेजाले चिन्नुहुन्छ, उहाँहरूले चाहिँ अलिकति सब्सक्राइब गरिदिनु होला मेरो छोरोलाई। एकदम धन्यवाद, मेरो बहिनीकोमा आएको ए भेज, हामी चाहिँ यस्तै चल्छ, भेज खाइयो, इङ्ग्लिस खाइयो, साग सब्जीसँग है मजाले दबाएर खाइयो। हाम्रो भिडियोहरू यहाँ चाहिँ हाम्रो जसको घरमा आएको हाम्रो भिनाजु चिन्नुहुन्छ होला, तपाईँहरूले पहिला पनि भ्लगमा हेर्नु भएको होला मेरो प्यारो भिनाजुलाई। र भिनाजु एकदमै सबैजना तपाईँको तपाईँको उहाँ चाहिँ हाम्रो बाबा है, बाबाले पनि बल्ल खानासाना पनि खाइसक्नु भयो, एकदम रमाइलो लागिरहेको होला बाबालाई पनि। यसो हेर्दा त बाबालाई पुरा हर्का लागेको छ बहिनी घरमा आएर सालमा एक खेप खाँदाखेरि है, तपाईँहरूले देख्नु पनि भयो कति रमाइलो भइरहेको छ, अघिदेखि तपाईँले हेरिराख्नु भएको छ काकाहरू हाँस्दै नाच्दै गाउँदै खाँदै गर्दा। म बाबालाई सोध्न चाहन्छु, बाबालाई चाहिँ कस्तो लाग्यो आज यहाँ आफ्टर अ लङ इयर्स है? तपाईँलाई थाहा नै छ म पहिला बाहिर थिएँ, म पनि आफ्नो छोराको साथमा हाम्रो परिवारको साथमा तपाईँहरूलाई कस्तो लागिरहेछ भनेर म पनि बाबालाई सोध्न चाहन्छु है। बाबालाई चाहिँ कस्तो लाग्यो अन्त आज यहाँ बहिनीको घरमा चाडबाडको रमाइलोमा? मलाई पुरा खुसी लाग्यो, एकदम सेटिस दामी लाग्यो, दामी। मलाई त बहुत एकदम खुसी लाग्यो हो, आज माइली दिदीको घरमा आएँ, खानापिनाहरू मज बेच हो, मजाले खायौँ हामीहरू, बस यति नै हाम्रो चाडबाड यस्तै हो। आज माल दिदीको घरमा खायौँ, सधैँ त हामीहरू घरमै खान्थ्यौँ, दिदीहरूले सबैले बोलाएर खुवाउँथे, आज चाहिँ माल दिदीले यतै मेरो घरमा आएर खाइदिनु ल भनेर भन्दाखेरि चाहिँ मेरो माल दिदी चाहिँ उहाँ हो, उहाँ हुनुहुन्छ अन्त मेरो प्यारो फुपूलाई कस्तो लागिरहेको छ त, अनि दाजुभाइ आएर मेरो भिनाजु पनि आउनु भएको छ, मेरो दिदीलाई पनि मैले बोलाएको छु, सबैजना हुन्छ, उहाँको भिनाजु उहाँ, उहाँको दिदी उहाँ, अरू सबै दाजुभाइ है, एकदम उहाँ चाहिँ हाम्रो भिनाजु, हाम्रो फुपूको चाहिँ श्रीमान चाहिँ उहाँ हुनुहुन्छ, मेरो प्यारो फुपाजु, मलाई हरेक टाइम साथ सपोर्ट दिनुहुन्छ उहाँले, मेरो फुपूले पनि बहुत माया गर्नुहुन्छ। र अब अन्तिम समय हो, तिहारको अन्तिम समयमा हिजो टिका टालो भइहाल्यो, सबैको भाइ टिका सिका भयो, अब तपाईँहरूले यति नै भन्न चाहन्छु, अब हामी रमाइलो गरिरहेछौँ, फुपूले पनि एउटा अन्तिम केही शब्द भन्छ, यसरी सबैलाई बाहिरको जमघट हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदम जाने आइ गइरहेको छ, आउने आइरहेको छ, चौबिसको सक्यो
र यहाँ चाहिँ मिलन काकाले पनि आफ्नो हेयरलाई हल्का फ्ल्याक्स गर्दिनु भएको छ, हेर्न सक्नुहुन्छ है गाइस, एकदम बवाल छ हेयर चाहिँ। हाम्रो बहिनी चाहिँकोमा आएर तिहारको उपलक्ष्यमा हल्का खानापिना भएर अब हामीहरू घरतर्फ लाग्यौँ। हाम्रो बस्ती जानु भइसक्यो साथै हाम्रो दिवस दा पनि ड्युटीबाट यता पस्नु भयो, उहाँसँग पनि भेटियो है। त्यसको साथमा उहाँले पनि खानासाना एकदम खानु तयारी गर्नुभयो। त्यसको साथमा मेरो पनि खाना आयो, मैले पनि मजाले दबाएर हानिदिएँ। त्यसको साथमा हरियो डल्ले टोक्दा त कडाप्पै पार्दा त कम्ती मजा आयो। पहिला पनि यहाँ बसेकै हो होइन, धेरै राम्रो लाग्यो। आज तिहारमा अरू साल सायद म यहाँ आउँदिन थिएँ होला, आज आएर मलाई एकदम धेरै लाग्यो। यो त एकदम सिरियस भइसक्यो नानी, मन नै एउटा निन्द्रा लाग्यो, टिकटै हाल्छ सबै परिवारलाई बिदा गरेपछि म चाहिँ बसेँ है फुप्पू घरमै। र राति चाहिँ मैले चटक्क पाएर हल्का मैले चाहिँ मटन बनाएँ, एकदम बबाले बन्यो, हेर्नु सक्नुहुन्छ खाउँ खाउँ लाग्दो। त्यसको साथमा हाम्रो भाइहरू पनि राति 2 बजीतिर दिउँसीबाट आयो, उनीहरूले पनि मजाले दिउँसी खेल्यो। यसरी नै आजको भ्लग चाहिँ समाप्त हुन्छ गाइज, बाई बाई गाइज।